लुम्बिनी प्रदेश अन्तर्गत बर्दिया जिल्लामा अवस्थित ठाकुरबाबा नगरपालिका। एकपछि अर्को सफलता हासिल गर्दै गएको ठाकुरबाबा नगरपालिकाले भौतिक पूर्वाधारको विकाससँगै वित्तीय सुशासन र सामाजिक विकासमा समेत ऐतिहासिक उपलब्धि हासिल गरेको छ। सामुदायिक विद्यालयमा खस्किँदै गएको शैक्षिक गुणस्तर सुधारमा उल्लेख्य रूपमा काम गर्दै आएको ठाकुरबाबा नगरपालिकाले नवौं स्थापना दिवसको अवसर पारेर पालिकालाई निःशुल्क शिक्षा तथा शैक्षिक पहुँच सुनिश्चित पालिकाको रूपमा घोषणा समेत गरेको छ। बर्दिया जिल्लाको लुम्बिनी प्रदेशमा अवस्थित ठाकुरबाबा नगरपालिकाले समुन्नत ठाकुरबाबा सबल नगरवासी भन्ने दीर्घकालीन सोचका साथ सुशासन र समृद्धिको क्षेत्रमा देशकै नमुना स्थानीय तहको रूपमा आफूलाई स्थापित गरेको छ। नगर प्रमुखको नेतृत्वमा यस नगरपालिकाले कृषि, पर्यटन र सुशासनलाई आफ्नो विकासको मुख्य आधार बनाएको छ। 104.57 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकाले हाम्रो कार्यकालको करिब 3.5 वर्षहरूमा हासिल गरेका उपलब्धिहरूले स्थानीय सरकारको एक सफल उदाहरण प्रस्तुत गरिसकेको छ। नगरपालिकाले संस्थागत विकास, सेवा प्रवाह र सुशासनको क्षेत्रमा देशकै उत्कृष्ट नगरपालिकाको रूपमा, शिक्षा क्षेत्रमा देशकै उत्कृष्ट नगरपालिकाको रूपमा, ऊर्जा प्रभावकारी भवन निर्माणमा, नीतिगत व्यवस्था र कार्यान्वयनमा उत्कृष्ट नगरपालिकाको रूपमा सम्मानित भइसकेको छ। यति मात्र नभएर 753 तहका स्थानीय तहमा रहेका प्रमुख र उपप्रमुखका महिला जनप्रतिनिधिहरू मध्येबाट यस नगरपालिकाको उपप्रमुखको तर्फबाट म सिलिड्स आइकनमा विजेता बन्न पनि सफल भइसकेको छु। सुशासनको क्षेत्रमा ठाकुरबाबाले ऐतिहासिक मानक कायम गर्दै यो स्थानीय तह संस्थागत स्वमूल्याङ्कनमा 91 अङ्क प्राप्त गरी बर्दिया जिल्लामा प्रथम स्थान हासिल गरेको छ। सेवा प्रवाहलाई आधुनिक बनाउन एकल सेवा बिन्दु स्वास्थ्य संस्थाहरूमा पेपरलेस डिजिटल प्रणाली लागू गरिएको छ। व्यक्तिगत घटना दर्तालाई 100% अनलाइन बनाउन VPN जडान र दर्ता किताबहरूको डिजिटलाइजेसन कार्यलाई तीव्रता दिएको छ। नगरपालिका नेपालकै पहिलो पूर्ण हात धुने नगरपालिका घोषणा भई सरसफाइको क्षेत्रमा विश्वव्यापी चर्चा बटुल्न सफल भएको छ, जसलाई जोन हपकिन्स विश्वविद्यालयको जर्नलमा समेत स्थान दिएको छ। भौतिक पूर्वाधार र नागरिक सुरक्षा पूर्वाधार विकासमा नगरपालिकाले तथ्याङ्कीय रूपमा पनि फड्को मारिसकेको छ। पछिल्लो प्रगति अनुसार करिब 37 किलोमिटर सडक कालोपत्रे, 23 किलोमिटर सडक ग्राभेल, 4 किलोमिटर सडक नयाँ ट्र्याक सम्पन्न भइसकेको छ। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको हुनाले मानव वन्यजन्तुबाट हुने क्षति कम गर्न करिब 11 किलोमिटर पक्की हात्ती छेकबार पर्खाल निर्माण गरी नागरिकको जीवधन सुरक्षा सुनिश्चित गरिएको छ। स्वास्थ्य पूर्वाधारतर्फ 15 शय्याको नगर अस्पताल निर्माण सम्पन्न भइसकेको छ। अब केही दिनमा हामी त्यो अस्पतालबाट सेवा समेत प्रारम्भ गर्नेछौँ। सिँचाइ सुविधाका लागि हालसम्म 1943 मिटर नहर पनि निर्माण गरिएको छ र बबई सिँचाइ योजनाको यो क्षेत्र भएको हुनाले बबई सिँचाइ योजनाका धेरै नहरहरू यहाँ निर्माण भइसकेको कुरा सबैलाई विदितै छ। शैक्षिक पूर्वाधारतर्फ 22 वटा विद्यालय भवनमा 123 वटा नयाँ कक्षा कोठा थप गरिएको छ। बहुतलीय विद्यालय र बहुतलीय शौचालय सहितका विद्यालय भवनहरू तयार भइसकेका छन्। त्यति मात्र होइन, ऊर्जा प्रभावकारी बनाउन विद्यालय कक्षा कोठाहरूलाई अहिले 10 वटा विद्यालयका 30 वटा कक्षा कोठाहरूमा फल सिलिङ सहितको SRI पेन्ट सहितको कक्षा कोठाहरू निर्माण गरिँदैछ। 12 सम्मको शिक्षालाई पूर्ण रूपमा निःशुल्क बनाएको छ।
शैक्षिक गुणस्तर र प्रविधिलाई जोड्न कक्षा 8 देखि 12 सम्मका विद्यार्थीका लागि एआई साक्षरता अभियान, भविष्यको रोजगारी सुनिश्चित गर्न करियर ल्याब जस्ता नवीन कार्यक्रमहरू सञ्चालन गरिएका छन्। शिक्षकहरूको वृत्ति विकासका लागि कमान्डो कक्षा, मावि प्रधानाध्यापकलाई मोटरसाइकल वितरण, आन्तरिक स्रोतबाट कार्यरत शिक्षक र कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने लुम्बिनी प्रदेशकै पहिलो नगरपालिका हो भन्दा गर्व लागिरहेको छ। जोरदार ताली से अनुमोदन गरिदिनु होला। आजको ठाकुरबाबा नगरपालिकाको 9औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल सेनाले ठाकुरबाबा नगरपालिकाले शिक्षाको क्षेत्रमा लिएको नीति र प्राथमिकताका कारण उल्लेख्य रूपमा गुणस्तर सुधार गरेको बताउनु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तिमिल सेनाले समाजमा हरेक विषयलाई हेर्ने दृष्टिकोण नकारात्मक बन्दै गएको प्रति चिन्ता व्यक्त गर्दै सकारात्मक कुरालाई सकारात्मक दृष्टिकोणले हेर्न समेत अनुरोध गर्नुभयो। शिक्षाको महत्त्व नबुझेको कारणले नै यो समाज पछाडि परेको छ भन्ने हामी सबै यहाँको बौद्धिक समूह, यहाँको किसान समूह, यहाँको मजदुर समूह, यहाँको राजनीतिक दल र हामी जनप्रतिनिधिले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि हामीले संसारका उदाहरणहरू त हामीले भन्ने गर्छौँ, छिमेकी मुलुकको मात्रै उदाहरण हेर्ने हो भने शिक्षामा आमूल परिवर्तन आएको कारणले चाहे कृषि क्षेत्र होस्, चाहे प्रविधि क्षेत्र होस्, चाहे अन्य क्षेत्रमा होस्, आजभन्दा 40 वर्ष अगाडि यही छिमेकी भारत यही बर्दिया जिल्लाको धान खाद्यान्न लिएर चाहिँ आफ्नो जनतालाई पाल्ने मुलुकको रूपमा चिनिन्छ। यही उत्तर प्रदेश, चीन पनि धेरै थुप्रै खाद्यान्न हामीले पठाएको इतिहास 40 वर्ष अगाडिको छ। तर आज आएर हामी कहाँ छौँ र उहाँहरू कहाँ हुनुहुन्छ भने कहाँ हामी अल्झिएका छौँ भन्ने विषय हामीले समाजलाई बुझाउन सकेका छैनौँ। भारतमा पनि त्यत्रो ठुलो जनसङ्ख्या, झन्डै 1 अरब 38 करोड जनसङ्ख्या देखिन्छ तथ्याङ्कले, र त्यो जनसङ्ख्यामा 57% किसान कृषिमा आश्रित छन्। तर ती 57% कृषिमा आश्रितका छोराछोरी पनि विद्यालयमै पढेका छन् र भारतमा शिक्षाको महत्त्व के छ त्यो बुझेका छौँ र हामीले समाजलाई शिक्षाको महत्त्व बुझाउन सकेका छैनौँ। यो कुरा यथार्थ। र उत्तरमा अहिले संसारको धनी र दोस्रो शक्तिशालीको रूपमा चाहिँ चिनिएको छ। कृषिको पहिलो धनीको रूपमा चीन चिनिन्छ। यत्रा शक्तिशाली मुलुकको बिचमा त्यो पनि भारतसँग पनि जोडिएको र चाइनासँग पनि धेरै नजिक। अस्ति भर्खरै एकजना हाम्रो लुम्बिनी प्रदेशको मुख्य सचिवज्यू यात्रा गरेर आउनुभयो रहेछ हिल्सामा, र यो ग्रेभल बाटोमा पनि 14 घन्टामा पुगिँदो रहेछ हिल्सामा। भने त्यो नजिक हामी छौँ, बर्दिया जिल्ला छ। तर यसको महत्त्व कसले बुझाउने प्रयास भइरहेको छ, तर बुझ्ने प्रयास भइरहेको छैन। त्यतातिर म ध्यान आकर्षित गराउन चाहन्छु। झन्डै एउटा 57-58 हजार बसोबास गर्ने नागरिक र झन्डै 4000 भन्दा बढी मुक्त कमैया कमलरीको बसोबास गर्ने समाजमा अहिले संविधानले व्यवस्था गरे अनुसार संविधानको मौलिक हकका विषयमा धारा 16 देखि 46 सम्मले बोलेको छ। त्यसको धारा 31 मा शिक्षा स्वास्थ्यको विषयमा चाहिँ प्रश्न राखेको छ। तपाईहरुले चाहिँ म लामो भन्न चाहदिनँ। र लुम्बिनी प्रदेशको तथ्याङ्क हेर्ने हो भने पनि हामीले चाहिँ अस्ति भर्खरै
साक्षर घोषणा गर्यौँ। सबभन्दा बढी शिक्षित जिल्लाको रूपमा, साक्षर भएको जिल्लाको रूपमा पाल्पा चिनिन्छ। योभन्दा धेरै वर्ष अगाडि 99.53% को हिसाबले, र सबभन्दा कमजोर जिल्लाको रूपमा कपिलवस्तु चिनिन्छ। त 96.14 छ भने बर्दिया जिल्लाकै हकमा हेर्ने हो भने पनि हामी 96.16 छौँ। भने यो नगरपालिकाको इक्जाम्पल हामीले नेपालभरि दिन सक्ने एउटा वातावरण निर्माण भएको छ। तर राम्रो काम गर्ने नेतृत्वलाई प्रशंसा गर्नेको परिपाटी गरौँ, बसालौँ, त्यसको थालनी गरौँ भन्ने म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। किनभने त्यो परिपाटीको थालनी गर्न सकेनौँ भने, खुट्टा तानातानको परिपाटी गऱ्यौँ भने हामी 40 वर्ष त पछाडि परिसक्यौँ। अझ कति वर्ष पछाडि हाम्रो सन्तानहरू पर्छन्, त्यसको मूल्याङ्कन गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। र अघि नै हाम्रो उपप्रमुखज्यूले बडा महत्त्वपूर्ण विषय भन्नुभएको छ, राजनीतिक दलका नेतागणहरूले पनि हाम्रै विषय भन्नुभएको छ। र म अन्तिममा एउटा पर्यटकको हिसाबले यो चाहिँ भरिपूर्ण ठाकुरबाबा छ, यसलाई पर्यटकीय नगरपालिका घोषणा गर्नुपर्छ भन्ने विषय उठान भएको छ। र मैले आफ्नो भरपूर प्रयास लुम्बिनी प्रदेश सरकारसँग गर्नेछु र पर्यटन मन्त्री र मुख्यमन्त्रीज्यू लगायतलाई वातावरण निर्माण गरेर यसलाई पर्यटकीय नगरपालिकाको रूपमा घोषणा गराउने वातावरण सिर्जना गर्नेछु भन्ने तपाईँहरूको अगाडि जानकारी गराउन चाहन्छु। समुन्नत ठाकुरबाबा सबल नगरवासी भन्ने मूल नारा बोकेको ठाकुरबाबा नगरपालिकाले पहिलो प्राथमिकताको रूपमा शिक्षालाई लिएको छ र सोही अनुसार लगानी समेत गरेको नगर प्रमुख तिलकराम लम्सालले बताउनुभयो। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापना भइसकेपछि, त्यो व्यवस्था अनुरूप संविधान जारी भइसकेपछि, 3 तहको सरकारको परिकल्पना गरिसकेपछि ठाकुरबाबा नगरपालिका चाहिँ निर्माण भएको हो। ठाकुरबाबा नगरपालिका बन्नुभन्दा अगाडि यो बबई नगरपालिका उता शिवपुर र ठाकुरद्वारा गाविस थियो। यो सबैलाई जोडेर ठाकुरबाबा नगरपालिका बनेको छ। यो ठाकुरबाबा नगरपालिका बन्दै गर्दा यसमा योगदान गर्नुहुने सबैप्रति म उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। यो 90 वर्षमा आइपुग्दा यो पालिकालाई हिजोदेखि यहाँसम्म, हिजो गाविसहरू थिए, गाविसदेखि यहाँसम्म आइपुग्दा विभिन्न कालखण्डमा योगदान गर्नेहरू सबैप्रति उच्च सम्मानका साथ म स्मरण गर्न चाहन्छु। हामीले निर्वाचित भइसकेपछि ठाकुरबाबा नगरपालिकालाई एउटा उचाइमा लाने प्रयत्न गरेका छौँ। ठाकुरबाबा नगरवासीलाई एउटा उचाइमा लाने प्रयत्न गरेका छौँ। हाम्रो प्रयासलाई सघाउने सबैप्रति पनि उच्च सम्मान प्रकट गर्न चाहन्छु। ठाकुरबाबा नगरपालिका चारैतिरबाट जङ्गलले घेरिएको पालिका, यहाँ मानव र वन्यजन्तु बीचको द्वन्द्व पनि चरम उत्कर्षमा छ। उर्वर भूमि पनि छ, पर्यटनको प्रचुर सम्भावना पनि छ। दुईटा ठुलो कर्णाली र बबई नदीको बीचमा अवस्थित यो पालिका सम्भावनाले पनि उत्तिकै प्रखर छ। तर विडम्बना, हामीले यसलाई जसरी सजाउनु पर्ने थियो त्यसरी सजाउन भने सकेका छैनौँ। ठाकुरबाबा नगरपालिकाको आफ्नो आन्तरिक स्रोत, हामीलाई सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने स्रोतहरूलाई हामीले उचित ढङ्गले व्यवस्थापन गरे पनि हामीले सोचे अनुरूप यसलाई अझै लयमा लान भने सकेका छैनौँ। त्यसको प्रमुख कारण आर्थिक अभाव नै हो। सङ्घीय सरकार वास्तवमा भन्ने हो भने हामी निर्वाचित भइसकेपछि हामी सङ्घीय सरकारको प्रतिनिधि विहीन भयौँ। हामीसँग सङ्घीय सरकारको प्रतिनिधि हुनु भएन। सङ्घीय सरकारको प्रतिनिधि नहुँदै गर्दा सङ्घीय सरकारबाट आउने बजेटहरू हामीले हाम्रो नेतृत्वकोलाई आह्वान गरेर, आग्रह गरेर, आफूले भ्याएसम्म समन्वय गरेर जे जति ल्याउन सक्यौँ त्यसकै बलमा हामीले यहाँको विकासको जगलाई अगाडि बढाएका छौँ। तर प्रदेशमा माननीय जन्मजय तिमिल सेना निर्वाचित भइसकेपछि हामीलाई केही राहत पनि महसुस भएको छ। उहाँले हामीले गर्न खोजेका, खास गरेर ठाकुरबाबा नगरपालिकामा बसोबास गर्ने 11,564 घरधुरी मध्ये करिब 39 से 4,000 घरधुरी विपन्नको सूचीमा छन्।
ती नागरिकका छोराछोरीले पनि उच्च शिक्षा पढ्न पाउनुपर्छ, गुणस्तरीय शिक्षा पढ्न पाउनुपर्छ। समाज रूपान्तरण गर्नका लागि हामीले शिक्षामा लगानी गर्नुपर्छ भन्ने हाम्रो ध्येय लक्ष्य थियो। सामाजिक विकासलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य थियो। त्यसमा एउटा इट्टा थप्न प्रदेशका माननीय मन्त्रीज्यूले सहयोग गर्नुभएको छ। हाम्रो यहाँकाबाट निर्वाचित भएका कारणले उहाँको हामीले सहयोग भने पाएका छौँ। हामीले विद्यालयका पूर्वाधारहरू, शैक्षिक गुणस्तरहरू लगायतका धेरै कुराहरू हामीले सुधार गर्दै ल्याएका छौँ। अझै केही कुरा सुधार गर्न बाँकी छ। हिजो 17% भएको रिजल्ट आज 61% हुँदै अब यो शैक्षिक क्षेत्रमा हामीले विश्वास लिएका छौँ। करिब 70% भन्दा माथि हामीले यहाँको रिजल्ट लिएर जान्छौँ भन्ने हामीले आशा बोकेका छौँ। हाम्रो शिक्षकहरूले असाध्यै मेहनत गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि समय दिनुभएको छ। अभिभावकले पनि साथ सहयोग गर्नुभएको छ। त्यसकारण हामी सबैको सम्मिश्रणबाट ठाकुर बाबाको शिक्षाले एउटा उचाइ लिएको छ। हामीले निष्ठापूर्वक काम गर्छौँ भनेर निर्वाचित भइसकेपछि एउटा सङ्कल्प लिएका थियौँ। त्यो अनुरूप हामीले काम गरे बापत नगरपालिका सङ्घबाट भएको ठाकुर बाबा नगरपालिका देशभरिको उत्कृष्ट नगरपालिकाका रूपमा सम्मानित भएको छ। संस्थागत विकास, सेवा प्रवाह र वित्तीय सुशासनमा हामी देशभरिकै उत्कृष्ट पालिका सम्मानित हुन सफल भएका छौँ। हो, यहाँ भनिन्छ सम्मानित भएको पनि यहाँ केहीलाई पच्दैन। हामीले राजनीतिक विस्फोमन गर्छौँ, राम्रोलाई राम्रो भन्न सक्दैनौँ भने भोलिका दिनमा हेरौँला यो डिजिटल एल्गोरिदमले कति दिन हाम्रो समाजलाई टिकाउँछ। हामीले सकारात्मक कुराहरू समाजमा सम्प्रेषण गर्न सकेनौँ भने यो समाज बस्ने लायक हुन्छ कि हुँदैन त्यसको समीक्षा तपाईँहरूले गर्नुहोला। गम्भीर रूपले तपाईँले यसको समीक्षा गर्नुभयो भने धेरै कुराको समाधान निक्लिन्छ। हामीले गरेका प्रयास प्रयत्नहरू हिजो ठाकुर बाबा नगरपालिकामा 5 वर्षमा 7 किलोमिटर बाटो कालोपत्रे भएको थियो। पूर्वाधारको विकासका कुरा गर्नुहुन्छ भने अहिले करिब 37 किलोमिटर बाटो कालोपत्रे सम्पन्न भएको छ। यो आर्थिक वर्षमा 60 किलोमिटर 70 किलोमिटर बाटो कालोपत्रे सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। हिजोको तुलनामा 10 गुणा बढी काम भएको छ। तर मान्छेहरूको भाष्य चाहिँ के सिर्जना गरिन्छ भने केही पनि भएको छैन। त्यसकारण तपाईँहरूले छातीमा हात राखेर हिजो तपाईँको गाउँघरको स्कुलको अवस्था कस्तो थियो, आजको तपाईँ गाउँघरको स्कुलको अवस्था कस्तो छ, हिजो तपाईँको कृषकहरूको अवस्था कस्तो थियो, आजको कस्तो छ, हिजो बजारीकरणको अवस्था थियो कि थिएन, आज के छ, धेरै कुराहरूको समीक्षा गर्न म आग्रह गर्न चाहन्छु। यहाँको सार्वजनिक विकास, यहाँको आर्थिक विकास, यहाँको पूर्वाधार विकास, यहाँको संस्थागत विकास र यहाँको विपदमा हामीले धेरै सेवा प्रवाहमा काम गरेका छौँ। त्यसकारण राम्रो कुरालाई राम्रो भन्ने प्रयत्न गऱ्यौँ भने समाजमा बाँच्न सकिन्छ, समाजमा बस्न सकिन्छ। हाम्रो समाज हामीले यति घृणित बनाइसकेका छौँ कि यो समाजमा हिँड्न पनि हामीलाई गाह्रो हुने अवस्था आफैले सिर्जना गर्दैछौँ। त्यसकारण समाजलाई हामी कता डोर्याउँदैछौँ यो कुरामा विचार गरिदिन म आग्रह गर्दै राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने भाष्य हो कमी कमजोरी भएका छन्। सङ्घीय सरकारमा बस्ने केही राजनीतिक दलका नेताहरूले, हामीले जुन राजनीतिक दलसँग जोडेका छौँ ती पनि नेताहरूले केही कमी कमजोरीहरू गर्नुभएको छ। हिजोको दिनमा त्यत्रो दुःख जीवन बिताएर आएका नेताहरूले, जेल जीवन बिताएर आएका नेताहरूले यो 72 पछिको यताको बिचमा थोरै नीतिगत सुधार गर्न नसकेका कारण, सेवा प्रवाहलाई सहज नबनाउन सकेका कारण यो अहिले जुन मुभमेन्टहरू भयो यसको फाइदा अरू कसैले लिइरहेका छन्। त्यसकारणले गर्दा यो कुरालाई मनन गर्दै नेतृत्वहरू पनि सुधार हुन जरुरी छ। हामीले जहाँ नेतृत्व गरिरहेका छौँ त्यहाँ जनमुखी भएर नागरिकको सेवामा सदैव तल्लीन भएर लागेका छौँ भन्ने कुरा यहाँहरूका बीच निवेदन गर्दै ठाकुर बाबा नगरपालिकाको 9 यो स्थापना दिवसको अवसरमा आयोजित रक्तदानमा सहभागी हुने सबैप्रति आभार प्रकट गर्दै यो कार्यक्रममा स्थापना दिवसका अन्य कार्यक्रममा सहभागी हुने सबैप्रति उच्च सम्मानका साथ यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै आज सम्मानित हुनुहुने ठाकुर बाबा नगरपालिका भित्रका विभिन्न विधामा उत्कृष्ट हुने सबै महानुभावहरूलाई यहाँहरूको जीवनकालमा अझै उपलब्धि मिलोस् भन्ने शुभकामना प्रकट गर्दै र हामीले जुन हाम्रो कर्मचारी साथीहरूलाई सम्मान गरेका छौँ, ठाकुर बाबा नगरपालिकाको साँच्चै सबै शाखाका कर्मचारीहरू उत्कृष्ट नै हुनुहुन्छ, सबै सर्वोत्कृष्ट नै हुनुहुन्छ। ठाकुर बाबा नगरपालिकाले हरेक विधामा उत्कृष्टता ल्याएको छ। तपाईँहरूले गरेका कारण नै ठाकुर बाबा नगरपालिकाले उचाइ लिएको छ। त्यसकारण कसैले पनि यहाँ आज मैले पुरस्कृत भएन भनेर लो मोरल नगर्नु होला भन्ने आग्रह गर्दै सबै कर्मचारी साथीहरूलाई पनि आभार प्रकट गर्दै पछिल्लो तथ्याङ्क अनुसार बर्दिया जिल्लामा शैक्षिक गुणस्तर सुधारमा पहिलो पालिका बन्न समेत ठाकुर बाबा नगरपालिका सफल भएको छ।
पालिकाको 9औं स्थापना दिवसकै अवसरमा बृहत रक्तदान कार्यक्रमको समेत आयोजना गरियो। रक्तदान कार्यक्रममा करिब 70 जनाले रक्तदान गरी जीवनदान गरेका छन्। त्यसैगरी स्थापना दिवसकै अवसरमा नगरपालिकामा कार्यरत शिक्षा शाखा प्रमुख सीता भण्डारी सर्वोत्कृष्ट कर्मचारीको रूपमा सम्मानित हुनुभयो भने उत्कृष्ट कार्य गर्ने अन्य कर्मचारी तथा सङ्घ संस्थाहरूलाई समेत ठाकुरबाबा नगरपालिकाले स्थापना दिवसको अवसरमा सम्मान गरेको छ। ठाकुरबाबा नगरपालिकाले समुन्नत ठाकुरबाबा सबल नगरवासी दूरदृष्टि राखी विशेषतः सामाजिक क्षेत्रको विकासमा धेरै प्रयत्नहरू गरिरहेको छ र यस अन्तर्गत शिक्षा र स्वास्थ्यमा ठाकुरबाबा नगरपालिकाले पहिलो प्राथमिकता राखी कामहरू गर्दै आइरहेको छ। ठाकुरबाबा नगरपालिकाले आज 9औं स्थापना दिवसको शुभ अवसरमा पूर्ण निःशुल्क माध्यमिक तहसम्मको पूर्ण निःशुल्क र आधारभूत तहसम्मका सबै बालबालिकाहरूको शैक्षिक पहुँच सुनिश्चित भएको पनि घोषणा गर्न गइरहेको छ। ठाकुरबाबा नगरपालिकाको शिक्षामा यो एउटा नवीनतम अभ्यास र यो अभ्यासबाट ठाकुरबाबा नगरपालिकाको शिक्षा सुधारको लागि कोशी ढुङ्गा साबित हुने अपेक्षा गरेका छौँ। यसबाट
कक्षा 12सम्म सम्पूर्ण नागरिकहरूले सार्वजनिक शिक्षामा नै सुलभ शिक्षा पाउने अपेक्षा गरेका छौँ। पुनः एकपटक ठाकुरबाबा नगरवासी सम्पूर्णमा सगौरव ठाकुरबाबा नगरपालिका स्थापना दिवसको शुभ अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।